हाम्रो पे एकाउन्टमा कनेक्ट आइपिएसबाट ब्यालेन्स लोड कसरी गर्ने? नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई हामीले आफ्नो हाम्रो पे एकाउन्टमा चाहिँ कनेक्ट आइपिएसको माध्यमबाट ब्यालेन्स कसरी लोड गर्न सकिन्छ भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहाल। हामीले कनेक्ट आइपिएसबाट हाम्रो पेमा ब्यालेन्स लोड कसरी गर्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो मोबाइलमा चाहिँ यहाँनिर यो हाम्रो पात्रोको एपलाई खोल्नुहोस्। त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ हाम्रो पे भन्ने यो अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब त्यसपछि यहाँनिर यो हाम्रो पेको एकाउन्ट खुल्नेछ। यहाँनिर मेरो चाहिँ खुलिसकेको छ, यहाँनिर 6 रुपियाँ मात्रै छ अहिले मेरोमा। यहाँनिर मैले अब कनेक्ट आइपिएसबाट यहाँ ब्यालेन्स ट्रान्सफर गर्न गइरहेको छु। जस्तै त्यसको लागि चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ लोड मनी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको पेज देखिनेछ। यहाँनिर इन्टर एमाउन्ट भनेको छ, हामीले कनेक्ट आइपिएसबाट यहाँनिर कति राख्ने हो यहाँनिर टाइप गर्नु पऱ्यो। जस्तै अहिले चाहिँ म यहाँनिर 30 रुपियाँ मात्रै यसरी टाइप गरेँ। त्यसपछि सोर्स के हो यहाँनिर चुज गर्नु पऱ्यो। र त्यसपछि अब यहाँनिर तलपट्टि लोड मनी भनेको छ, यसमा चाहिँ क्लिक गर्नु पऱ्यो। अब देख्न सक्नुहुन्छ हामीले कुनबाट मनी लोड गर्न लागेको हो त। अहिले यहाँनिर यसरी अप्सनहरू देखाउनेछ, जस्तै मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ, कनेक्ट आइपिएस भनेको छ। अहिले हामीले कनेक्ट आइपिएसबाट गर्न लागेको, त्यसैले यहाँनिर कनेक्ट आइपिएसमा क्लिक गर्नु पऱ्यो। अब त्यसपछि यहाँनिर कनेक्ट आइपिएसको यसरी यो पेज खुल्नेछ। यहाँनिर हामीले आफ्नो कनेक्ट आइपिएसको युजर नेम राख्नु पऱ्यो। त्यसपछि यहाँ देखाएको यो क्याप्चालाई यहाँ टाइप गर्नु पऱ्यो। जस्तै आफ्नो युजर नेम राखौँ यहाँनिर पहिला, यसरी यहाँनिर आफ्नो युजर नेम र यो क्याप्चा टाइप गरेपछि अब यहाँनिर साइन इनमा क्लिक गर्नुहोला। अब त्यसपछि तपाईँले आफ्नो यहाँनिर पासवर्ड टाइप गर्नुपर्ने हुन्छ कनेक्ट आइपिएसको, यहाँनिर पासवर्ड टाइप गर्नुहोला। अब चाहिँ यहाँनिर यो साइन इन अप्सनमा क्लिक गर्नुहोला। र अब त्यसपछि यहाँनिर यसरी यो देखाउनेछ, तपाईँले यसलाई तल सारेर यहाँनिर यो डेबिट एकाउन्ट भनेको छ, यसमा चाहिँ आफ्नो ब्याङ्क चुज गर्नुहोस्। जस्तै मैले यसरी चुज गरेर अब यहाँनिर सबमिटमा क्लिक गर्नुहोस्। यति गरेपछि अब यहाँनिर तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोडलाई चाहिँ यहाँनिर राख्नुहोला। र ओटिपी कोड राखिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। र अब यहाँनिर यो प्रोसेसिङ हुँदैछ। अब यहाँनिर हाम्रो पेमा चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ लोडिङ भइरहेको छ। ट्रान्जेक्सन डिटेल र कङ्ग्रेचुलेसन RS30 कम्प्लिटेड भनेर यसरी देखाइसकेको छ। अब हामी ब्याक टु होम गरौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो ब्यालेन्स चाहिँ अहिले 36 भइसकेको छ। यहाँनिर अगाडि चाहिँ मेरो 6 मात्रै थियो, मैले अहिले 30 रुपियाँ चाहिँ कनेक्ट आइपिएसबाट लोड गरेको छु। र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफ्नो हाम्रो पेको एकाउन्टमा कनेक्ट आइपिएसको माध्यमबाट ब्यालेन्स लोड गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल डायरी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।